हेलो एन्ड नमस्ते। स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज म तपाईँलाई इसेवाबाट कसरी बिजुलीको पैसा तिर्न सकिन्छ भनेर सिकाउन जाँदैछु। त्यसको लागि तपाईँले इसेवाको होम पेज esewa.com.np मा जानुपर्ने हुन्छ। esewa.com.np यसमा गइसकेपछि तपाईँले लगइन गर्नुपर्ने हुन्छ। तपाईँले पहिला रेजिस्टर गरिसक्नु भएको छ भने भइहाल्यो, नभए रेजिस्टर गर्दा नि हुन्छ। अहिले चाहिँ म लगइन गर्दैछु। लगइनको लागि तपाईँ आफ्नो आइडी हाल्नुहोस्। पासवर्ड पनि हाल्नुहोस् र लगइन थिच्नुहोस्। तपाईँको लगइन भइसकेपछि इलेक्ट्रिसिटी एन्ड वाटर भन्ने अप्सन छ। यसमा गएर नेपाल इलेक्ट्रिसिटी अथोरिटी एनइएमा जानुहोस्। यसमा गइसकेपछि हामीसँग बिलको फोटो छ, म यसो देखाइदिन्छु। यसमा गएपछि तपाईँको काउन्टर कुन हो त्यो काउन्टर लेख्नु पर्ने छ। यसमा ब्रान्च थिमी डिसिएस छ, त्यही भएर यहाँ हामी थिमी डिसीमा राखौँ। एससी नम्बर भनेको छ। एससी नम्बर भनेको चाहिँ तपाईँको यहाँनिर हुन्छ बिल नम्बरभन्दा तलको एससी नम्बर 01410 10.021 यो हाल्नुपर्छ। अनि कस्टमर आइडी भनेर चाहिँ यहाँ छ तपाईँको, कस्टमर आइडी पनि हाल्नुपर्छ। 10141। अब प्रोसिड गर्नुहोस्। यहाँ तपाईँको कसको नाममा रेजिस्टर छ त्यो देखाउँछ, कति पैसा तिर्नुपर्ने पनि देखाउँछ। र तपाईँले अब कुन चाहिँ नम्बरमा तपाईँले पेमेन्ट गरेपछि कुन चाहिँ नम्बरमा अलर्ट आउने मेसेज आउने पनि राख्नु मिल्छ। मेरो नम्बर राख्दैछु र प्रोसिड थिच्नुहोस् र कन्फर्म थिच्नुहोस् र हाम्रो पेमेन्ट सक्सेसफुल भइसकेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। स्ट्याटस कम्प्लिट भएको पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईँले यति चाहिँ ध्यान राख्नुपर्ने हुन्छ, तपाईँको ब्रान्च, एससी नम्बर र कन्ज्युमर आइडी यति भएपछि तपाईँले बिलको पेमेन्ट गर्न मिल्छ। जस्तो आजको लागि भिडियो यति नै। यो भिडियो मन परेमा लाइक गरिदिनु होला र सकेसम्म आफ्नो साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला। र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु र सँगै रहेको त्यो घन्टी बटनलाई पनि टङ्ग बजाइदिनु होला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।